हरिनाश गाउँपालिका 5 समन्तेका एक युवा कृषकले गाउँमै बाख्रा पालन, केरा तथा सुन्तला खेती मार्फत मनग्गे आमदानी गर्न सफल भएका छन्। परम्परागत बाख्रा पालनलाई विस्तार गर्दै 2074 सालदेखि व्यावसायिक रूपमा पशुपालन र खेतीमा सक्रिय भएका यी कृषकले गाउँमा 74 बाख्रा पालेका छन्। व्यवस्थित खोर निर्माण, नेपियर र इपिलिपि घाँस रोपण जस्ता उपाय अप्नाएर वार्षिक 2,50,000 रुपियाँ आमदानी गरिरहेका छन्। 15 लाख रुपियाँको लगानीमा चरण क्षेत्र व्यवस्थापन र घाँस उत्पादन गर्दै बाख्रा पालन व्यवसायलाई सुदृढ बनाएका छन्। केरा खेती पनि सफल बनाउँदै 16 रोपनी जग्गामा केरा रोपेका छन्, जसबाट वार्षिक 1.5 लाख रुपियाँ आमदानी हुन्छ। यद्यपि यस वर्ष हावाहुरीले केही बोटमा क्षति पुर्याएको छ। सुन्तला खेतीमा पनि उन्नति गर्दै सुरुमा 25 बोट लगाएको सुन्तलालाई अहिले 450 बोटमा विस्तार गरेका छन्। आगामी 5 वर्षमा यी बोटहरूले पूर्ण रूपमा फल दिने अपेक्षा गरिएको छ। परिवारको सहयोगमा बाख्रा, केरा, सुन्तला र भैँसीको घिउ बेचेर उनी अबको 5 वर्षमा वार्षिक 15 लाख रुपियाँ आमदानी गर्ने लक्ष्यमा रहेका छन्। सरकारी अनुदानको भर नपरी आफ्नै परिश्रम र लगानीबाट व्यवसाय विस्तार गरेका यी कृषकको काम अहिले अन्य युवाको लागि प्रेरणादायी बनेको छ। सरकारी निकाय अन्तर्गतको धानको सुपर जोनमा चिनी मिलको स्थापना हुने भएपछि धान उत्पादनमा नकारात्मक प्रभाव पर्ने सम्भावना देखिएको छ। बर्दियाको राजपुर 5 स्थित पहरीपुरमा चिनी मिलको संरचना निर्माण भइरहेको छ, जसका कारण धान खेतीको क्षेत्रफल घटेको छ। यस क्षेत्रमा विगत 8 वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत धानको सुपर जोनको रूपमा काम हुँदै आएको छ। हाल चैते धानको खेती गर्ने क्षेत्रफल 1200 हेक्टरबाट घटेर 800 हेक्टरमा पुगेको छ। सरकारी निकाय अन्तर्गतको धानको सुपर जोनमा चिनी मिलको स्थापना हुने भएपछि धान उत्पादनमा नकारात्मक प्रभाव पर्ने सम्भावना देखिएको छ। बर्दियाको राजपुर 5 स्थित पहरीपुरमा चिनी मिलको संरचना निर्माण भइरहेको छ, जसका कारण धान खेती क्षेत्रफल घटेको छ। यस क्षेत्रमा विगत 8 वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत धानको सुपर जोनको रूपमा काम हुँदै आएको छ। हाल चैते धानको खेती गर्ने क्षेत्रफल 1200 हेक्टरबाट घटेर 800 हेक्टरमा पुगेको छ। चिनी मिलको संरचना तयार हुन थालेपछि किसानहरू उखु खेतीमा आकर्षित भएका छन्, जसले गर्दा धान खेती प्रभावित भइरहेको छ। चिनी मिलले उखु उत्पादनमा लाग्ने लागत 75% स्वयं बेहोर्ने र किसानलाई मात्र 25% बेहोर्नुपर्ने बताएको छ। नेपालको तराई क्षेत्र, विशेष गरी राजपुर, धान बालीका लागि उपयुक्त मानिन्छ। यहाँ कर्णाली नदीको सिँचाइ योजनाले वर्षभरि सिँचाइ गर्न सकिने 14,000 हेक्टर उर्वर भूमि छ। यस क्षेत्रमा प्रति हेक्टर 4.5 मेट्रिक टन धान उत्पादन गर्न सकिन्छ, जसबाट 80 करोड रुपियाँको धान उत्पादन हुन सक्ने सम्भावना रहेको छ। तर चिनी मिलको स्थापनाले यो क्षेत्र खाद्य सुरक्षामा नकारात्मक असर पर्ने चिन्ता व्यक्त गरिएको छ। विशेषज्ञहरूले चिनी मिलको स्थापना र धान खेतीको अनियोजित सम्भावनालाई ध्यानमा राख्दै यसले खाद्यान्न उत्पादनमा दीर्घकालीन असर पार्न सक्ने देखिन्छ। यसले धानको पकेट क्षेत्र गुम्न सक्छ र राष्ट्रिय योजनामा गम्भीर अवरोध ल्याउन सक्छ। बर्दियाको राजपुर धान उत्पादनका लागि उपयुक्त भए पनि चिनी मिलको सञ्चालनले यस क्षेत्रका किसान र कृषि उत्पादनमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। जिल्लामा स्थायी बसोबास गर्ने जनसंख्यालाई आवश्यक पर्ने खाद्यान्नमा चितवन आत्मनिर्भर रहेको छ। धान, मकै, कोदो, गहुँ, फापर लगायत खाद्यान्न बालीमा जिल्ला आत्मनिर्भर भएको हो। कृषि विकास कार्यालयका अनुसार यहाँ 37,118 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको हो। यस्तै 17,110 हेक्टर क्षेत्रफलमा मकै, 4,941 हेक्टर क्षेत्रफलमा गहुँ, 1,050 हेक्टर क्षेत्रफलमा कोदो र फापर लगाउने गरिएको छ। सबै उत्पादन 2,52,845 मेट्रिक टन खाद्यान्न जिल्लामा उत्पादन हुँदै आएको छ। त्यसमा धान 1,37,033 मेट्रिक टन,
मकै 68,591 मेट्रिक टन, गहुँ 16,013 मेट्रिक टन, कोदो र फापर 1,208 मेट्रिक टन उत्पादन हुने गरेको छ। चितवन जिल्लाको आर्थिक वर्ष 2081-82 कार्यक्रम सार्वजनिक तथा आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा कार्यक्रमको स्वतथ्याङ्क सार्वजनिक गरिएको हो। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार जिल्लामा 19,859 जना स्थायी रूपमा बसोबास गर्ने रहेका छन्। त्यसले 1,40,019 मेट्रिक टन खाद्यान्न खपत गर्ने गरेको सो अवसरमा जानकारी गरिएको हो। त्यसमध्ये धान 98,274 मेट्रिक टन, मकै 26,777 मेट्रिक टन, गहुँ 13,888 मेट्रिक टन, कोदो र फापर 1,080 मेट्रिक टन उपभोग भएको छ। साथै 2,526.30 मेट्रिक टन प्रशोधित खाद्यान्न बचत हुने गरेको छ। जिल्लामा स्थायी बसोबास गर्ने जनतालाई आफ्नो उत्पादनले खान पुग्ने जनाउँदै अस्थायी रूपमा बसोबास गर्नेहरूको हकमा बाहिरबाट ल्याउनु पर्ने कृषि विकास कार्यालयले बताएको छ। दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका 3 चौखरामा तरकारी संकलन केन्द्र निर्माण गरिएको छ। तरकारी खेती व्यवसायमा आबद्ध किसानलाई बिक्री गर्नका लागि सहजता प्रदान गर्ने उद्देश्यले तरकारी संकलन केन्द्र निर्माण गरिएको हो। बजारदेखि टाढा रहेको किसानलाई उत्पादन गरेको तरकारी बिक्रीका लागि सहजता प्रदान गर्ने गरी 5,98,332 रूपियाँको लागतमा तरकारी संकलन केन्द्र निर्माण गरिएको हो। कृषि उपज संकलन केन्द्र व्यवस्थापनले दङ्गीशरण गाउँपालिकासँगै युकेडको आर्थिक सहयोग र प्र्याक्टिकल एक्सन डिकोसको सहजीकरणमा तरकारी संकलन केन्द्र निर्माण गरिएको हो। केन्द्र व्यवस्थापनका अनुसार तरकारी संकलन केन्द्र निर्माण भएपछि दङ्गीशरण गाउँपालिकाका 2, 3, 5 र 6 वडाका किसानलाई तरकारी बिक्रीका लागि सहजता भएको छ। केन्द्र व्यवस्थापनको अनुसार गाउँमा उत्पादन भएको तरकारी बिक्रीको लागि तुलसीपुर बजारसम्म लैजानु पर्ने बाध्यता किसानलाई हटेको भन्दै उत्पादन भएको तरकारी किसानले संकलन केन्द्रसम्म ल्याउने र त्यहाँबाट व्यवसायी लैजाने गरेका छन्। हरेक दिन बिहान किसानले उत्पादन गरेको तरकारी संकलन केन्द्रमा लैजाने र त्यहीँबाट व्यवसायीले तरकारी किनेर लग्ने गरेको छ। गाउँपालिकाको तरकारी संकलन केन्द्रले किसानलाई तरकारी बिक्री वितरणमा सहजता ल्याएको छ। तरकारी संकलन केन्द्र नहुँदा तरकारी बिक्री गर्नका लागि करिब 10 किलोमिटर टाढाको तुलसीपुर बजारसम्म जानुपर्ने बाध्यता हटेको छ। तरकारी संकलन केन्द्र स्थापना भएपछि अहिले त्यो बाध्यता हटेको छ, जसले गर्दा किसानलाई समयको बचतसँगै बिक्रीमा सहजता भएको छ। तरकारी खेतीतर्फ किसानलाई व्यावसायिक रूपमा जोड्दै उत्पादनमा वृद्धि गर्ने गरी गाउँपालिका लगेको भन्दै तरकारी संकलन केन्द्रले त्यसमा सहयोग गर्ने बताएको छ। तरकारी संकलन केन्द्रबाट 179 घरधुरी किसानलाई राहत मिलेको छ। समन्वति परियोजनाले किसानको सहजताका लागि तरकारी संकलन केन्द्रलाई 60 थान क्यारेट र डिजिटल काटा सहयोग गरेको हो। हिमाली जिल्ला मनाङको कृषि क्षेत्रमा हालसालै उल्लेखनीय परिवर्तन देखिएको छ। यहाँ व्यावसायिक रूपमा विभिन्न प्रजातिका अन्न र तरकारी उत्पादन हुन थालेका छन्, जसले गर्दा स्थानीय उत्पादन लमजुङ हुँदै अन्यत्र निकासी हुन थालेका छन्। समुद्री सतहदेखि 27,000 मिटर उचाइमा अवस्थित सदरमुकाम चामे र 3,500 मिटर उचाइमा पर्ने इङ्याङ गाउँपालिकामा बन्दाकोपी, गाजर, मुला, गोलबेडा, रायो लगायतका बेमौसमी तरकारीहरू उत्पादन गर्न थालिएको छ। मनाङका चारैवटा पालिकामा एक दशक यता टनेल खेतीको अभ्यास हुँदै आए पनि हाल भने बिना टनेल पनि तरकारी उत्पादन हुने गरेको छ। यसले किसानहरूमा उत्साह बढाए पनि रैथाने बाली नालीको संरक्षणप्रति चिन्ता थपिएको छ। जलवायु परिवर्तनको प्रभावले हिमपात घट्दै गएको र परम्परागत बालीको गुणस्तरमा असर परेको स्थानीय किसानहरूले अनुभव गरेका छन्। मनाङमा पहिले राम्रोसँग नफल्ने स्याउ अहिले राम्रोसँग फल्न थालेको छ भने अन्य रैथाने बालीहरूको स्वाद र गुणस्तर भने कम हुँदै गएको छ। आलु, स्याउ, मकै, जौ, गहुँ जस्ता परम्परागत बालीहरूको स्वाद र उत्पादनमा परिवर्तन आएको किसानहरूको भनाइ छ। स्थानीयवासीहरू समय अगावै अन्न बाली पाक्न
थालेको अनुभव गरिरहेका छन् जसले मौसम परिवर्तनको प्रभावलाई देखाएको छ। स्थानीय कृषि ज्ञान केन्द्रले रैथाने बालीको संरक्षण र परम्परागत खेतीलाई प्रोत्साहन गर्न सचेत कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बाली उत्पादन र गुणस्तरमा जलवायु परिवर्तनको असर परिरहेकोले बिउ संरक्षणमा विशेष ध्यान दिँदै आएको छ।